The poet idol ko top 14 ma select bhayisake pachadi chahe ma excited dui thok ko lagi thie ek bhaneko hamro close camp kani ra hune wala cha bhanne chai yo prashna ma ma ubji raheko thyo ani dosro bhaneko chai top 14 ma hami ko ko chhau bhanera kinaki ekan dukad lai matre yo idol hunu bhanda agadi dekhi hamro touch ma thyo hami ek jana chinjan ko tara yaha rahe pachadi chai mahina din basnu wala close camp pae kasari bitaune ho ke garne ho environment kasto hola lekhna ko lagi haina to urja milla ki namilla bhanne chai prashna thyo tara ekdam gajab ko thau chha peaceful environment utpala cafe ma ani I feel good hai abo yo journey nai and tira aune bela samma tira yo thau chai dherai nai miss huncha malai best food ani ekdamai ramro hospitality उत्पालामा भेजेसहरूको लागि त यो ठाउँ त हेभन नै हो भन्दा हुन्छ किनकि हरेक आइटम होइन भेज फुडहरू छन् त्यो पनि एकदमै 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 मिठो यहाँ आए पछाडि अन्य कविहरूसँग पनि हाम्रो कुरो हुन्थ्यो कि ओहो मासु कसरी मासु नआइकन बस्ने होला हप्ता दिन होइन महिना दिन थियो तर यहाँको भेज फुड खान थाले पछाडि चाहिँ मासु नै बिर्सिने कि त्यतिसम्म मिठो हुन्छ एकदमै मिठो उत्पालाको फुड अनि यो ठाउँ एकदमै गजब हो मूल रूपमा त पोएट आइडलले गर्दाखेरि नै क्लोज क्याम्प उत्पाला हाम्रो भएको हो यो जर्नी यो पोएट आइडल यो सबै त्यो स्टेज अरू कन्टेस्टेन्टहरू सबै मिस त हुन्छन् तर यो ठाउँ आम यो एम्बियन्स यो जुन छ यो ठाउँ चाहिँ झन् एकदमै मिस हुनेवाला छ त्यहाँनिर बसेर सँगै हाँसेको रोएको एकअर्कासँग रिसाएको बाजेको झगडा गरेकोहरू धेरै मोमेन्टहरू छ एउटा फ्रेन्डको रूपमा रन्थनी देखेँ है विषय पाउने बित्तिकै कविता लेख्न सक्छ देनिस किनी अनि यही पछाडि नै यही गार्डनहरूतिर नै आउने हो हामी कविता लेख्नको लागि अनि यो सब कुराहरू यो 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 यावत यो सब कुराहरू जुन छन् यो सबै मिस हुनेवाला छ हामी सबैलाई अनि भन्नुपर्दा एउटा मात्रै त्यस्तो मोमेन्ट छैन मेरो लागि यो होल एक्सपिरियन्स नै अहिलेसम्मको सबै नै मिस हुनेवाला छ र यो सबै नै मोमेन्टहरूले क्याप्चर गर्नु मन छ बेस्ट मोमेन्टहरू यिनीहरूले नै भन्नुपर्ला मैले गुड फुड हस्पिटालिटी एकदमै राम्रो यहाँको एम्बियन्स यहाँनिरको यो जति पनि छ होइन एभ्रिथिङ द्याट मेक्स उत्पाला है यो यो यी सब कुराहरू नै हुन् जसको कारणले चाहिँ म तपाईँहरूलाई एकदमै रेकमेन्ड गर्छु यो ठाउँ मेरो जीवनकै एकदमै यो जुन मुमेन्टहरू छ यो तिन महिनाको गत तिन महिनादेखिको यो पछि बाँच्यो भने बुढेसकालसम्म सम्झिने कुराहरू हो र अकाट्य एउटा सत्य चाहिँ उत्पाला रहनेछ कि धेरै मिस हुनेवाला छ पछि गएर त्यही भएर म तपाईँलाई तपाईँहरू सबैजनालाई रेकमेन्ड गर्छु यो ठाउँ एकदमै राम्रो छ सर्भिस र प्रेजेन्टेसनको बारेमा कुरा गर्दाखेरि छ है उत्पालामा हरेकजना जति पनि हुनुहुन्छ सबैजना मिठो बोलीको मिठो भाष्यको हुनुहुन्छ एकदमै राम्रोसँग पेस आउनुहुन्छ तपाईँ फरेनर हुनुहुन्छ वा नेपाली हुनुहुन्छ सबैले एक नासको एक समानको हस्पिटालिटी छ यहाँनिर लाइक उत्पाला त मेरो लागि रेस्टुरेन्ट भन्दा वा क्लोज क्याम्पको रूपमा मैले लिनुभन्दा मैले एज अ फ्यामिली लिएको छु सबैजनालाई समग्र रूपमा नै गुड चोइस जसको पनि थियो एकदम राम्रो चोइस किनकि हामीहरूले यस्तै एम्बियन्सको खाँचो पनि हुन्छ यो उत्पाला नै छान्नु यो रोज्नु चाहिँ एकदमै राम्रो मुभ थियो कि हामीलाई एम्बियन्स चाहिन्छ मुभ चाहिन्छ पोएट्री यत्तिकै निस्किँदैन है रन्थनिनुपर्छ कहिले काहीँ विरक्तिनु पनि पर्छ कहिले काहीँ अनि त्यतिखेर होइन कोही सम्हाल दिएर टक्क मिठो खाना मिठो बोली वचन बस्नको लागि बास छ है भन्ने किसिमको यो सबै कुराको चाहिँ ध्यान हाम्रो उत्पाला क्याफेले राखिदिनु भएको छ यसको लागि म एकदमै कृतज्ञ छु आभारी आजीवन उत्पालाको पर्सनली मेरो लागि लजानिया एकदमै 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 मिठो चिजी है आहा अहिले नै मुफा पानी आउने र यही लजानिया मिस होला मलाई थेन्दुक मिस होला छोले भटुरे मिस होला यो गार्डन मिस होला यहाँको स्टाफहरू मिस होलान् महेश दाई दीपक दाई हाम्रो सेफ यो ठाउँ यो स्पेस यो वातावरण बुद्धको नजिक हुनुको निकटता यसो कुरा मिस हुनेवाला छ मलाई मेरो जीवन मलाई थाहा छैन म यो यहाँबाट निस्किसके पछाडि पोएट आइडलको जर्नी सके पछाडि म धेरै समयसम्म कविता पनि लेख्न नसकुला यहाँ फर्किए भने चाहिँ फेरि लेख्नु लेख्नु मन लाग्नेवाला छ जस्तो हुनेछ भनेर म अहिले नै भन्न सक्छु यतिमा चाहिँ विश्वस्त छु म जो म्यानेजमेन्ट टिममा हुनुहुन्छ उहाँहरू एकदमै
एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ र आफ्नो फिल्डको एकदम एक्सपर्ट हुनुहुन्छ. त्यसको कारणले मेरो तर्फबाट त्यस्तो केही पनि गुनासो केही नै छैन हुन्छ, किनकि एकदमै राम्रो एक्सपिरियन्स भएको छ यहाँको बसाइ मेरो निम्ति. र त्यही यहाँको सबै कुराहरू वातावरण जस्तो छ स्ट्यान्डर्ड है मेन्टेन गरिरहनु होला. म केही महिनापछि वा वर्ष दिनपछि जहिले पनि फर्किन्छु, म फर्किनेछु. फर्किँदाखेरि चाहिँ त्यही सेम एम्बियन्स आइदियोस् कि मलाई. ओहो, त्यो ठाउँ त यही ठाउँ छ है, अझै छ है, त्यो पुरानो यादहरूले फेरि ताजा बनाइदियोस्, त्यो कुरा चाहिँ रहिरहोस् भन्न चाहन्छु म इन्टायर उत्पालाको टिमलाई. थ्याङ्क यू.